यो वर्ष मधेसमा 2 दिन होली अन्तर्गृह परिक्रमाका कारण जनकपुर आसपासको क्षेत्रमा आज होली मनाइँदै स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते हुने। एमाले महासचिव शङ्कर पोखरेलको भनाई, एमालेको वैशाखी टेकेर चुनाव जित्ने सपना नदेख्नुस्। केन्द्रीय कमिटीमा नेत्र विक्रम चन्द विप्लवको प्रस्ताव, चुनावलाई उपयोग गरौँ। लोक संस्कृतिलाई हेला गरेर राष्ट्र समावेशी हुन नसक्ने संस्कृतविद सत्यमोहन जोशीको भनाई। युरेनियम किनबेचमा संलग्न भएको अभियोगमा समातिएका कङ्ग्रेस नेतासहित 8 जना छुटे। हल प्रकरणमा मुछिएका दुर्गेश र सरोज, यस्तो छ दुवैको बयान। भाडा बढाउन दबाब दिँदै यातायात व्यवसायी, सरकारको छैन कुनै तयारी। गोर्खाको लारपाक पुगेर माधव नेपालले भने वृद्ध भत्ता हामीले सुरु गरेको हो, स्याबास भन्नुपर्ने होइन। मिडियाको हेडलाइनले बिगार्यो, जनता मसँग सन्तुष्ट छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको भनाई। मधेसमा 121 जात 35 जातको थर पहिचान हुन बाँकी। पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। ल्यान्डफिल्ड साइडका स्थानीयले आन्दोलन गर्दा पोखरामा फोहोर उठेन। नेताहरूले राजनीतिलाई पेसा बनाएका कारण विश्वास घट्दै गएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। भिजिट भिसामा विदेश जान हिँडेका 11 जनालाई अध्यागमनले फर्कायो। थप 51 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 0। रेखा थापाको प्रश्न, निरङ्कुश प्रचण्ड ओली देउवा हुन् कि राजतन्त्र? गाई बेच्ने कमल थापा खराब नेता हुन्। एमाले नेता घनश्याम भुसालको बुझाइ, राजनीतिमा धर्म पस्यो भने खतरनाक हुन्छ। कुखुरामा पनि रुस युक्रेन युद्ध प्रभाव, आकाशियो मासुको मूल्य, खतिवडाले लादेको करभार अर्को समस्या। पैसा कहाँ हराइरहेको छ? सिरानी मुनि वा ओछ्यान मुनि? म खोज्दैछु, अर्थमन्त्री जनार्दन शर्माको बोली। युक्रेनमा युद्ध लडिरहेको रुसी सेनालाई खाना र इन्धन जस्ता आधारभूत कुराको अभाव। 3 दिनमा 7 अर्ब तरलता थपियो, लगानीको वातावरण बन्दै। रुससँग वार्ता गर्न युक्रेनी राष्ट्रपतिले राखे 6 शर्त। काठमाडौँको बार स्थित सुक्खा बन्दरगाह 1 साताभित्र सञ्चालनमा आउने। र कमजोर ब्याटिङका कारण नेपाल युएईसँग पराजित। तराई मधेसमा होलिका दहन गरेको भोलिपल्ट मात्र होली मनाउने चलन छ। सोही अनुसार तराई मधेसमा अस्ति होलिका दहन भएपछि हिजो होली मनाइएको छ। तर जनकपुर लगायतका विभिन्न क्षेत्रमा आज शनिबार पनि होली मनाइनेछ। 15 दिने मध्य परिक्रमा बिहिबार सम्पन्न भएको छ। हिजो अन्तर्गृह परिक्रमा भएका कारण माछा मासु नखाने, निराहार बस्ने भक्तिभावका कारण होली 1 दिन पछाडि सारिएको छ। अन्तर्गृह परिक्रमाका कारण जनकपुर बजारमा चहलपहल भएकाले व्यापार व्यवसाय पनि राम्रो हुने गरेको छ। कुनै कुनै ठाउँमा रङ अबिर लगाएर रमाइलो गरिन्छ। तर आधिकारिक रूपमा अर्थात् तिथि अनुसार यो वर्ष मिथिला क्षेत्रमा आज होली हुनेछ। जनकपुर अर्थात् धनुषा आसपासका जिल्ला महोत्तरी, सिराहा, सर्लाही लगायतका जिल्लामा 2 दिन होली मनाइनेछ। जो परिक्रमामा सहभागी भएका छन् ती हिजो होली खेलेनन्, आज होली खेल्नेछन्। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले शुक्रबार पास गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याइएको छ। उजुरी दर्ता, त्यसपछि जाँचबुझ लगायतको प्रक्रिया पूरा गरेर 15 वैशाखमा उम्मेदवारको नाम सार्वजनिक गरिनेछ। उम्मेदवारले नाम फिर्ता लिन चाहे 16 गते समय दिइनेछ। त्यही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिनेछ। 30 वैशाखमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। त्यसको 48 घण्टा अघि अर्थात् वैशाख 27 गते मध्यरातदेखि मौन अवधि लागू हुनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैशाख 30 मा हुने निर्वाचनमा एमालेले कुनै पार्टीसँग तालमेल नगर्ने बताउनु भएको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका उम्मेदवारलाई लक्षित गर्दै उहाँले एमालेको वैशाखी टेकेर जित्ने सपना नदेख्न पनि चेतावनी दिनुभयो। नेकपा एमाले धादिङले धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले वैशाख 30 मा हुने स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव गर्नुभएको छ। शुक्रबार कपिलवस्तुको शिवगढीमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा विप्लवले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा चुनावलाई उपयोग गर्नुपर्ने उल्लेख छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार विप्लवले चुनावमा सहभागी भएर उपयोग गर्ने कि के गर्ने भन्ने बारे खुलाएका छैनन्। चुनावलाई कसरी उपयोग गर्ने भन्ने निर्णय केन्द्रीय कमिटीले गर्ने ती सदस्यले बताए। विप्लवको पार्टीमा अहिले चुनावमा जानु संघीय व्यवस्थालाई स्वीकार गर्नु हुने भएकाले चुनावमा जान नहुने मत पनि छ।
संस्कृतिविद सत्यमोहन जोशीले लोक संस्कृतिलाई हेला गरेर राष्ट्र समावेशी हुन नसक्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित आफ्नो जीवनीमा आधारित पुस्तक सत्यमोहनको लोकार्पण समारोहमा बोल्दै संस्कृतिविद जोशीले लोक संस्कृतिले नै विभिन्न जात जाति भाषा धर्म र संस्कृतिहरू बीचमा एकता ल्याउने बताउनु भएको छ। रेडियोधर्मी पदार्थ युरेनियम जस्तो देखिने धातु किनबेचमा संलग्न भएको आरोपमा पक्राउ परेका 8 जना हाजिरी जवानीमा छुटेका छन्। बरामद वस्तु युरेनियम भएको पुष्टि नभएपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले फाइल फिर्ता गरिदिएको थियो। त्यसपछि उनीहरूलाई हाजिरी जवानीमा छोडिएको महानगरीय प्रहरी परिषद टेकुका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। यसरी युरेनियम जस्तो देखिने धातुसहित पक्राउ पर्नेमा नेपाली कङ्ग्रेसबाट ललितपुर क्षेत्र नम्बर 3 कबाट प्रदेशसभा सदस्यको उम्मेद्वार बन्नुभएका नवराज पन्त पनि हुनुहुन्थ्यो। पल शाह विरुद्ध जाहेरी परेसँगै उनका फ्यानहरूको तारो बनिरहेका 2 पात्र हुन् गायक दुर्गेश थापा र सङ्गीतकार सरोज ओली। उनीहरूले नाबालिग गायिकालाई उक्साएर पल विरुद्ध षड्यन्त्र रचेको भन्दै फ्यानहरू आक्रोशित भएका छन्। आफू पक्राउ पर्नुअघि पल स्वयंले दुर्गेश र सरोज लगायतलाई आरोपित गरेका थिए। उनीहरूले आफू विरुद्ध षड्यन्त्र रचेको प्रमाण भन्दै पलले केही अडियोहरू पनि सार्वजनिक गरेका थिए। उक्त अडियोमा दुर्गेश सरोज लगायतले नाबालिग गायिकालाई कसरी पललाई बिहेका लागि बाध्य पार्ने भनेर रणनीति बनाइरहेका सुनिन्छन्। पल पक्राउ परेसँगै प्रहरी अनुसन्धानमा सरोज र दुर्गेश पनि स्वाभाविक रूपमा तानिए। उनीहरू दुवैसँग प्रहरीले बयान लियो, तर दुवैले घटनाबारे कुनै नयाँ कुरा गरेका छैनन्। नाबालिकाले सुनाएका आधारमा मात्रै आफूहरूले न्यायका लागि लड्न सल्लाह दिएको भनाइ उनीहरूको छ। नवलपुर जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा सरोज र दुर्गेशको बयान पनि समेटिएको छ। उक्त बयानमा उनीहरूले जबरजस्ती करडी र आर्थिक बार्गेनिङ लगायतका विषयमा जानकारी नरहेको बताएका छन्। गीतको सुटिङपछि आफू लगायतको सुटिङ युनिट गैंडाकोट रिसोर्टमा आएको र दिनभरको कामले थाकेको हुँदा आफू सरासर कोठामा गई सुतेको दुर्गेशले बताएका छन्। उनको अनुसार गायिका आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएकी थिइन् भने पल लगायतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। निजहरू कुन कोठामा सुते मलाई थाहा भएन, दुर्गेशले भनेका छन्। अर्को दिन काम विशेषले आफू काठमाडौँ फर्किएको उनले बताएका छन्। आफूलाई पलका म्यानेजर बताउने कृष्ण जोशीले प्रतिवादी र पीडितको सम्बन्धको बारेमा जानकारी गराएको उनको भनाइ छ। पीडितले पनि जबरजस्ती करडी गरेको भनी बताएको हुँदा आफू लगायत सम्राट चौलागाई, सरोज ओली, योगेश काजी लगायतले कानुनी कारबाहीको सुझाव दिएको दुर्गेशले बताएका छन्। अन्य आर्थिक कुराको बार्गेनिङका बारेमा मलाई केही जानकारी भएन, उनलाई उद्धृत गर्दै अभियोग पत्रमा भनिएको छ। त्यस्तै सरोज ओलीले पनि प्रतिवादी तथा पीडितको सम्बन्धको विषयमा आफूलाई कृष्ण जोशीले नै बताएको उल्लेख गरेका छन्। उनले भनेका छन्, पछि पीडितले पनि आफूसँग प्रतिवादीले यौन शोषण र हेरेसमेन्ट गरेको बताएको सरोजले जानकारी दिएका छन्। प्रतिवादीले पीडितलाई वास्ता नगरेपछि पीडित रुँदै हिँडेको र पीडितलाई विभिन्न बहाना बनाई गाली गरेर बेइज्जत गरिदिन्छु भने हेरेसमेन्ट समेत गर्दा रहेछन्। ओलीले भनेका छन्, पछि पीडितले सहन नसकी आफ्ना साथीहरूलाई उक्त पीडा सुनाएकी रहेछन्। त्यसपछि आफूले कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको सरोजको भनाइ छ। दुर्गेश र सरोज दुवै पहिलेदेखि नै मिल्ने साथी हुन्। दुर्गेशलाई पलकी बहिनीले भाइटीका समेत लगाइदिएकी थिइन्। सरोजले निर्देशन गरेका थुप्रै म्युजिक भिडियोमा पलले काम गरेका छन्, तर पछिल्लो समय विभिन्न कारणले उनीहरूबीच दूरी बढेको थियो। दिनदिनै इन्धनको मूल्य बढेसँगै यातायात व्यवसायीहरूले सार्वजनिक सवारी साधनको भाडा बढाउन दबाब दिइरहेका छन्। सरकारले तदारुकता नदेखाए बढेको भाडा आफै घोषणा गर्ने धम्की उनीहरूको छ। यद्यपि सरकारसँग कुनै स्पष्ट जवाब छैन। यसअघि भाडा समायोजन हुँदा तोकिएको भाडा दरभन्दा बढी भाडा तिर्दै आएका उपभोक्ता भने तमासे बन्न बाध्य छन्। जति जति इन्धनको मूल्य बढ्छ, यातायात व्यवसायीको धम्की सुरु हुन्छ। कोभिडका कारण आफ्नो व्यापार व्यवसाय बिउतिन नसकेको गुनासो गर्दै आएका उनीहरू वर्तमान भाडा दरमा सेवा दिन नसक्ने निष्कर्षमा पुगेका छन्। यो हप्ताभित्र मागको सुनवाई नभए आफू खुसी भाडा बढाउने चेतावनी पटक पटक दोहोऱ्याइरहेका छन्। 9 महिनामा 9 पटक इन्धनको मूल्य बढ्दा पनि भाडा दर समायोजन नहुँदा आफूहरूको धैर्यता टुटेको नेपाल यातायात व्यवसायी महासङ्घका अध्यक्ष योगेन्द्र नाथ कर्मचारीले बताउनुहुन्छ। यता ट्रक व्यवसायीहरूले पनि भाडा समायोजन नभए सम्पूर्ण ढुवानीका साधन ग्यारेजमा थन्काउने घुर्की लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल शुक्रबार गोर्खाको उत्तरी गाउँ लारपाक पुग्नु भएको छ। उहाँले आफूहरूले वृद्ध भत्ता सुरु गरेको प्रसङ्ग निकाल्नु भएको छ। नेपालमा बुढापाकालाई भत्ताको सुरुवात कसले गर्यो भनेर सोध्ने हो भने त्यो बेलाको पार्टी जसको नेता माधव नेपाल थिए त्यही पार्टीले गर्यो भन्छन् उनले भने। वृद्ध भत्ता आफूहरूले सुरु गरेको कुरा लारपाकका जनताहरूले बिर्से जस्तो लागेको पनि नेता नेपालले बताउनुभयो। सारा देशले सम्झिरहेको छ, मनमोहन अधिकारी प्रधानमन्त्री, म माधव नेपाल उप प्रधानमन्त्री। पार्टीका तर्फबाट मूल नेता, यो भत्ताको सुरु गर्ने मान्छे नै म यहीँ आएको छु। तैपनि याद छैन, कमसेकम स्याब्बास भन्नुपर्ने हो नि।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले मिडियामा आएका हेडलाइनहरूले पनि धेरै कुरा बिगारेको बताउनु भएको छ। आफ्नो कार्यकालमा सम्पदा क्षेत्रमा भएको कामबारे जानकारी गराउन शुक्रबार पत्रकार सम्मेलन गर्नुभएका मेयर साक्यले सम्पदा संरक्षण सम्बन्धमा उपमेयर र आफूबीच देखिएको विवाद सञ्चार माध्यममा आएको हेडलाइन जस्तो नभएको बताउनुभयो। केही विषयमा उपमेयर हरिप्रभा खड्कीले विवाद ल्याउन खोजे पनि आफूले नगरसभा र कार्यपालिकाको निर्णयभन्दा बाहिर गएर कुनै काम नगरेको उहाँको भनाइ थियो। सरकारी तथ्याङ्क अनुसार देशभरि 125 जात जाति छन्। मधेसी आयोगको अध्ययनले भने तराई मधेसमा मात्र 121 जात फेला परेको छ। तीमध्ये 35 जातको भने थर पहिचान हुन नसकेको आयोगले जनाएको छ। मधेसी समुदायमा जातका आधारमा थर हुन्छ। यसअघि 82 वटा मात्र जात सूचीकरण भएको थियो, आयोगका अध्यक्ष विजय कुमार दत्तले भन्नुभयो। आयोगले पहिचान गरेका कतिपय जात र थर आदिवासी जनजाति, थारू, दलित, मुस्लिम समुदायसँग दोहोरिएका छन्। जनजाति अन्तर्गतका 14 मध्ये 9 वटा मधेसी र दलितका 26 मध्ये 19 वटालाई मधेसीमा राखिएको अध्यक्ष दत्तले बताउनुभयो। समुदायले आफूलाई मधेसी जनजाति, मधेसी दलित, मधेसी थारू, मधेसी मुस्लिम भनेर उल्लेख गराउन भनेका छन्। कतिपयलाई सम्बन्धित आयोग र समुदायसँग बसेर दोहोरिन नदिन पहल गर्नेछौँ। यस सम्बन्धमा केन्द्रीय तथ्याङ्क विभाग र जातीय सङ्गठनका अगुवासँग समेत समन्वयन गर्ने उहाँको भनाइ छ। जिल्ला अदालत तनहुले पल्सालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नाबालिका बलात्कारको आरोपमा अभिनेता पल शाह 15 फागुनदेखि तनहुँ प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध नवलपुरमा पनि जारी परेको थियो, जसका आधारमा जिल्ला अदालत नवलपुरमा बिहिबार मात्र मुद्दा दर्ता भएको छ। गत फागुन 15 गते पक्राउ परेका शाहमाथि यसअघि 2 पटक अदालतबाट म्याद थप भइसकेको छ। तनहुँ जिल्ला अदालतले पछिल्लो पटक फागुन 22 गते शाहमाथि अनुसन्धानका लागि 12 दिनको म्याद थपको अनुमति दिएको थियो। यसबीचमा नवलपुरमा परेको मुद्दाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय गैंडाकोट लगिएको थियो। त्यसपछि तनहुँ प्रहरीले बाँकी अनुसन्धानको काम गर्न सकेको थिएन। पोखरा महानगरपालिकामा 4 दिनदेखि फोहोर नउड्दा पोखराका सडकमै फोहोर थुप्रन थालेका छन्। ल्यान्डफिल नजिकका स्थानीयको माग महानगरपालिकाले पूरा नगरेको भन्दै फोहोर ल्यान्डफिल साइटसम्म पुर्याउने गाडी स्थानीयले रोक लगाएपछि फोहोर सडकमै थुप्रन थालेको छ। पोखरा 14 मा दाह संस्कारका लागि आवश्यक घाट निर्माण, ल्याबसहितको सहरी स्वास्थ्य चौकी, पोखरा 14 र पोखरा 15 निर्मल पोखरी जोड्ने सेतीमा पुल बनाउने लगायतका माग राखेको, तर त्यो पूरा नभएकाले आन्दोलनमा जानु परेको जनसरोकार समिति पोखरा महानगरपालिका 14 का अध्यक्ष बुधराज कार्कीले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दलका नेताले राजनीतिलाई पेसा व्यवसाय बनाएका कारण त्यसप्रतिको विश्वास घट्दै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित हुने बताउनुभयो। उहाँले अब राजनीतिलाई कमाई खाने भाँडो बनाउनेहरू कांग्रेस, एमाले, माओवादीको कित्ता हुने र देश यथास्थितिमा राख्नु हुँदैन भन्नेहरू आफ्नो पक्षमा रहने धारणा राख्नुभयो। त्यस्तै उहाँले नेपालमा उत्पादन हुने बिजुली विदेशमा बेच्ने नभई मुलुकमा नै खपत गर्नुपर्ने उल्लेख गर्नुभयो। भिजिट भिसामा विदेश हिँडेका 11 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिन अस्वीकार गरेको छ। भ्रमण उद्देश्य नकुलाई दुबई, न्युजिल्यान्ड, दक्षिण कोरिया, कम्बोडिया र घाना हिँडेका उनीहरूलाई अफलोड गरिएको अध्यागमन कार्यालयले जनाएको छ। विमानस्थलका अनुसार युएई जाने सोलुखुम्बुका पासाङ लामा, झापाका प्रभा तामाङ, अर्घखाँचीका विक्रम आले, सुनसरीका लक्ष्मी बम, मोरङका सागर नेपाल, धादिङका अरुण राणा र स्याङ्जाका सुन्दरी पाण्डे रहेका छन्। यस्तै घाना हिँडेका दाङका मदन नेपाल, कम्बोडिया हिँडेका नुवाकोटका गणेश तामाङ, दक्षिण कोरिया हिँडेका ओखलढुङ्गाका पासाङ दावा शेर्पा र न्युजिल्यान्ड हिँडेका बागलुङका मनिष चन्द रहेका छन्। उनीहरूको भ्रमण उद्देश्य स्पष्ट नभएको र आवश्यक कागजात पेश गर्न नसकेको अध्यागमन स्रोतले जनाएको छ। हिजो नेपालमा थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2592 जनाको पीसीआर परीक्षण गर्दा 12 जना र 3322 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जना गरी 51 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री रेखा थापाले देशको यो अवस्था आउनुमा नेता मात्रै नभएर जनता पनि दोषी भएको बताउनु भएको छ। ललितपुरमा राप्रपाले आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै थापाले जनताले पटक पटक एउटै व्यक्तिलाई जिताइराख्ने परिपाटीले देशको यो अवस्था आएको टिप्पणी गर्नुभएको हो। उहाँले प्रश्न गर्नुभयो, जहिले देउवा, ओली र प्रचण्ड नै आइरहने हो भने बाहिर बसेर व्यवस्था ठिक भएन, नेताले देश डुबाए भनेर किन झगडा गर्ने? उहाँले अब जनताले आत्मसमीक्षा गरेर निर्णय लिनुपर्ने बेला आएको बताउनुभयो। युवा पुस्ता राजनीतिमा आएन भनेर गाली गर्नेहरूले एकपटक स्थानीय तहदेखि सङ्घसम्मको निर्वाचनमा राप्रपालाई साथ दिनुपर्ने थापाको भनाइ थियो।
एमालेका नेता एवं पूर्व मन्त्री घनश्याम भुसालले राजनीतिमा धर्म पस्यो भने खतरनाक हुने बताउनु भएको छ। भैरवमा लुम्बिनी प्रेस क्लबले आयोजना गरेको संस्कृति संरक्षणका लागि होली मिलन कार्यक्रममा बोल्दै भुसालले वैचारिक हिसाबले एक ठाउँमा ल्याउनका लागि राजनीति राम्रो साधन भए पनि खतरनाक हुने बताउनुभयो। राजनीतिमै मानिस बीच भिन्नता देखाउने, मेरो संस्कृति राम्रो छ अरू खराब छ भन्ने चिन्तनले एक अर्कामा लडाउनका लागि मतभेद देखिएमा त्यो राजनीतिका लागि खतरनाक रहने उहाँको भनाइ थियो। नेता भुसालले घुस नखाने नेताहरूको पार्टी वा पार्टीहरू घुस नखाने मान्छेहरूको बनिदिए देशमा विकास र समृद्धि आउने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सिँचाइमा खपत हुने विद्युत महसुल निशुल्क गराउने घोषणा गर्नुभएको छ। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिँचाइमा खपत हुने विद्युत महसुल निशुल्क बनाउने लक्ष्य लिएको स्पष्ट पार्नुभयो। गत 1 मङ्सिरदेखि सिँचाइमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उहाँले अब त्यसलाई निशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको बताउनुभयो। शुक्रबार काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री भुसालले नेपालमा उत्पादन हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीसँग आग्रह गर्नुभयो। नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीले गर्न नहुने उहाँको भनाइ थियो। मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झालाई महामूर्ख घोषणा गरिएको छ। शुक्रबार जनकपुर धाममा मिथिला नाटक कला परिषद मिनापाले फागु महोत्सवको अवसरमा आयोजना गरेको महामूर्ख सम्मेलनबाट उपाध्यक्ष डाक्टर झालाई महामूर्ख घोषणा गरिएको हो। हरेक वर्ष झै यस वर्ष पनि महामूर्ख सम्मेलनमा समाजसेवी, बुद्धिजीवी, राजनीतिकर्मी, मन्त्री, प्रदेश सभा सदस्य, जनप्रतिनिधिहरू लगायत दर्जनौं विशिष्ट व्यक्तिहरूलाई समावेशी ढङ्गबाट अन्य विभिन्न उपाधि समेत प्रदान गरिएको छ। यस कार्यक्रममा सहभागी सबै आफ्नो मूर्खताको उपाधि पाउनका लागि लालायत हुने गरेका छन्। मिनापले प्रत्येक वर्ष समाजमा विभिन्न माध्यमबाट योगदान पुर्याए बापत 10 देखि 17 जनासम्मलाई मूर्खको उपाधि दिँदै आएको छ, जसअनुसार 11 जनालाई मूर्खको उपाधि दिइयो। सो मध्येबाट पनि 1 जनालाई महामूर्ख उपाधि दिइन्छ। महामूर्ख घोषित झालाई प्रशंसापत्र, मिथिला चित्रकला, फूल तथा विभिन्न तरकारी मिश्रित माला तथा दोसल्ला उडाएर सम्मानित गरियो। कास्कीमा स्कर्पियो जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। माछापुच्छ्रे गाउँपालिका 8 स्थित घलेलमा पर्यटक लिन गएको G2 3931 नम्बरको जीप पल्टिएको हो। जीप पल्टँदा चालक बलबहादुर भुजेलको घटनास्थलमै मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। मर्दी हिमालबाट फर्किएका पर्यटकलाई लिन गएको अस्ताम इको भिलेजको गाडी दुर्घटनामा परेपछि पर्यटकलाई अर्को गाडीमा पठाएर ल्याइएको छ। हाल बजारमा ब्रोइलर कुखुराको मासु प्रति किलो 420 रुपियाँसम्म पुगेको छ। कुखुरा पालकबाट प्रति किलो 300 रुपियाँमा जिउँदो कुखुरा लिएर व्यवसायीले 420 रुपियाँमा तयारी मासु बेचिरहेका छन्। यसो हुनुमा रुस युक्रेन युद्धदेखि मौसमसम्मले काम गरिरहेको छ। गत फागुन मध्यसम्म उपभोक्ताले खुद्रा बजारमा कुखुराको मासु प्रति किलो 350 रुपियाँसम्म पाउँथे, तर केही दिन यता मासुको मूल्य प्रति किलोमा 70 रुपियाँ बढेको छ। यो वृद्धि स्वाभाविक रूपमा 16.67% सम्म बढी हो। हाल मुलुकमा दैनिक 60 देखि 70 टन मासु खपत हुने गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 50 टन माग रहेको छ, तर उपभोक्ताहरू बढ्दो महँगीको मारमा परेका छन्। रुस युक्रेन युद्धबीच कच्चा पदार्थ आपूर्तिमा दबाव पर्दा दानाको मूल्य नै बढेको दाना उत्पादक व्यवसायीहरूले दाबी गरेका छन्। दानाका लागि अत्यावश्यक पिना, ढुटो, मकै र भटमासको आपूर्ति युद्ध र रुसमाथिको प्रतिबन्धका कारण कम भई अत्याधिक मात्रामा मूल्य वृद्धि भएको छ। त्यसको प्रभाव उत्पादनमा पर्न गई मूल्य वृद्धि भएको नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरीले जानकारी दिनुभयो। रुस युक्रेन युद्धकै कारण मकै, भटमास, तेल लगायतका कच्चा पदार्थको आपूर्ति रोकिएको छ। सीमित आपूर्तिमा पनि अत्याधिक 30% सम्मले मूल्य बढेर आएको छ। यसले गर्दा दाना उत्पादनमा नै समस्या परिरहेको छ, अध्यक्ष पुरीले भन्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले नगद घरमै लुकाएर राख्ने प्रविधिका कारण बजारमा तरलता अभाव सिर्जना भएको बताउनु भएको छ। शुक्रबार नागरिक लगानी कोषको 32औं वार्षिक उत्सवलाई सम्बोधन गर्ने क्रममा व्यक्तिले तथा संस्थाले घरमै पैसा राख्ने गर्नाले तरलताको समस्या आएको जिकिर गर्नुभयो। त्यस्तो पैसा आफूले खोज्न थालेको समेत उहाँको भनाइ थियो। पुँजी कता हराइरहेको छ? आखिर बजारबाट पैसा कहाँ हराइरहेको छ? कतै सिरानी मुनि र ओछ्यान मुनि त बन्द रहेको छैन? प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, हाम्रो पुँजी निष्क्रिय भएर कतै बसिरहेको त छैन? प्रश्न गर्नुभयो। त्यतातिर पनि हामी सबै नागरिकको ध्यान जानुपर्छ। उहाँले क्रिप्टोकरेन्सी, डिजिटल नेटवर्किङ, हाइपर फन्ड लगायतका नयाँ प्रविधिको दुरुपयोग गरी पुँजी पलायन भइरहेको समेत औल्याउँदै
यस्तो कार्य रोक्न सरकार कठोर ढङ्गले लागिरहेको बताउनुभयो। नयाँ विकास भएका विभिन्न प्रविधिहरूको दुरुपयोग गरेर क्यापिटल पलायन हुने प्रक्रिया देखा परेको छ। त्यसलाई नियन्त्रण गर्न विभिन्न संयन्त्र परिचालन भइरहेको उहाँले बताउनु भएको छ। युक्रेनमा रुसले गरेको आक्रमणको आज 24औं दिन हो। मन्त्रालयको पछिल्लो मूल्याङ्कन अनुसार रुस युक्रेनमा आफ्नो आक्रमण जारी राख्न सङ्घर्ष गरिरहेको छ। यो रिपोर्टमा भनिएको छ कि रुसले युक्रेनमा धेरै अवरोधहरूको सामना गरिरहेको छ। एकै समयमा सीमित गतिशीलता, हवाई समर्थनको कमीको कारणले रुसी सेनाहरूले आफ्ना अन्य साथीहरूलाई आधारभूत चिजहरू उपलब्ध गराउन असमर्थ रहेका छन्। प्रतिवेदनमा थप भनिएको छ, युक्रेनी सैनिकको लगातारको जवाफी हमलाका कारण आफ्नो सप्लाई लाइनको सुरक्षाका लागि सेना तैनात गर्नु परेको छ, जसका कारण रुसको आक्रमणको क्षमता घटिरहेको छ। 3 दिनमा बैंकिङ च्यानलमा थप 7 अर्ब रुपियाँ तरलता लगानी योग्य पुँजी थपिएको छ। नेपाल बैंकर संघले दिएको पछिल्लो रिपोर्ट अनुसार गत फागुन 27 गतेदेखि 30 गतेसम्म 3 दिनमा 27 वटा वाणिज्य बैंकको निक्षेप 7 अर्बले बढेर 43 खर्ब 23 अर्ब रुपियाँ पुगेको छ। फागुन 20 गतेदेखि 27 गतेसम्म यस्तो निक्षेप बैंकहरूले जम्मा 2 अर्ब रुपियाँले मात्रै बढाउँदै कुल 43 अर्ब 26 रुपियाँ सङ्कलन गरेका थिए। यस्तो निक्षेप बैंकहरूले जम्मा 2 अर्ब रुपियाँले मात्रै बढाउँदै कुल 43 खर्ब 26 अर्ब रुपियाँ सङ्कलन गरेका थिए। यस्तै समीक्षा अवधिमा बैंकहरूले कर्जा लगानी समेत 3 अर्बले वृद्धि गर्दै कुल 41 खर्ब 72 अर्ब रुपियाँ लगानी गरेको सङ्घले जनाएको छ। तर अघिल्लो हप्ता अर्थात् फागुन 20 देखि 27 गतेसम्ममा बैंकहरूले 1 अर्ब रुपियाँले कर्जा घटाउँदै कुल 41 खर्ब 69 अर्ब रुपियाँ मात्र लगानी गरेका थिए। पछिल्लो समय बैंकमा निक्षेप बढ्न थालेपछि बैंकहरूले लगानी बढाउन थालेका छन्। क्रमिक रूपमा निक्षेप बढ्न थालेपछि मुलुकमा बिस्तारै लगानीको वातावरण बन्दै गएको देखिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ताका लागि 6 शर्त अगाडि सारेका छन्। उनले त्यसलाई युक्रेनको उच्च प्राथमिक सूचीमा रहेका 6 विषय भन्ने गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। जेलेन्स्कीले बिहिबार राष्ट्रको नाममा सम्बोधन गर्दै भने, रुससँगको शान्ति वार्ताका बेला सम्बोधन हुनुपर्ने मेरा प्राथमिकताका 6 विषय छन्। उनका अनुसार रुसले युद्धको अन्त्य हुनुपर्ने कुरालाई युक्रेनले पहिलो शर्तका रूपमा राखेको छ। त्यसैगरी सुरक्षाको सुनिश्चितता, स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना, देशको वास्तविक सुनिश्चितता, वास्तविक रूपमै देशको संरक्षण हुनुपर्ने कुरालाई पनि उनले प्रमुख शर्तको रूपमा राखेका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेको केही दिनपछि दुई पक्षका बीचमा वार्ता सुरु भएको थियो। पटक पटक भएको वार्ता परिणाममुखी हुन सकिरहेको छैन। वार्ताको सिलसिला भने जारी नै रहेको छ। पछिल्लो वार्ता गत सोमबार 4थो चरणमा भएको थियो। सो वार्ता भिडियो मार्फत भएको थियो। त्यसको 2 दिनपछि युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइलो पुडोयाकले रुसी राष्ट्रपतिसँग युक्रेनी राष्ट्रपतिले नै सिधै चाँडै वार्ता गर्ने सम्भावना रहेको जानकारी दिएका थिए। काठमाडौँको चोभार स्थित चोभार सुक्खा बन्दरगाह 1 साताभित्रमा सञ्चालनमा आउने भएको छ। सुक्खा बन्दरगाह सञ्चालनका लागि भइरहेको तयारी अन्तिम अवस्थामा पुगेको भन्सार विभागले जनाएको छ। 1 साताभित्रै बन्दरगाह सञ्चालनको घोषणा हुने विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। उहाँले कर्मचारी व्यवस्थापन, कानुनी प्रावधान र अन्य काम पूरा भएको बताउनु भएको छ। बन्दरगाह सञ्चालनका लागि उक्त क्षेत्रलाई भन्सार क्षेत्र घोषणा, प्रमुख भन्सार अधिकृत सहित कर्मचारी व्यवस्थापन, पैठारी तथा निकासी भएर आउने वस्तुको बन्दरगाहसम्म पहुँच सम्बन्धी कानुनी व्यवस्था लगायतको काम सकिएको विभागको भनाइ छ। निर्वाचन आचार संहिता लागू हुनुभन्दा पहिले नै बन्दरगाह सञ्चालन गर्ने विभागको तयारी छ। गत फागुन 10 गते सरकारले बन्दरगाह क्षेत्रलाई भन्सार क्षेत्र घोषणा गरेको थियो। राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले हालको कीर्तिपुर नगरपालिका 6 को सुक्खा बन्दरगाह क्षेत्रलाई भन्सार क्षेत्र घोषणा गरेको छ। बन्दरगाहको कुल क्षेत्रफल 260 रोपनी छ। बलिङमा उत्कृष्ट प्रदर्शन गरे पनि खराब ब्याटिङका कारण नेपालले आइसिसी विश्वकप लिग 2 मा घरेलु टोली युएईसँग पराजित भएको छ। मध्यम विजय लक्ष्य पाएको नेपाल युएईसँग 48 रनले पराजित हुन पुग्यो। 169 रनको मध्यम लक्ष्य पछ्याएको नेपाल 35.1 ओभरमा 120 रनमा अल आउट भयो। नेपालका रोहित कुमार पौडेलले 46 रनको इनिङ खेले। खराब सुरुवात गरेको नेपाललाई रोहित र ज्ञानेन्द्र मल्लको साझेदारीले उकास्ने प्रयास गरेको थियो। ज्ञानेन्द्र मल्ल 28 रनमा आउट हुँदा ओपनर कुशल भुर्तेलले 11 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। करण केसी 6, आसिफ शेख 7, दिपेन्द्र सिंह एरी 4, सोमपाल कामी 6, सन्दीप लामिछानेले 7 रन बनाउँदा आरिफ शेख र कमल सिंह एरी 0 मा आउट भए।
युएई को जितमा बसिल हमिदले 4 तथा जुनायद सिद्दिकीले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा 168 रन बनाउँदा अल आउट भएको थियो। सोमपाल कामीको उत्कृष्ट बलिङमा युएई दबावमा परेको थियो। 9 ओभर बलिङ गरेका सोमपालले 4 विकेट लिए। करण केसीले 3 विकेट लिँदा सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र सागर ढकालले समान 1 विकेट लिए। जितसँगै युएई लिग तालिकामा 16 खेलमा 9 जित निकाल्दै दोस्रो स्थानमा यथावत रहेको छ। नेपाल 10 खेलमा 5 जित निकाल्दै तालिकाको 6औं स्थानमा रहेको छ।